अहिलेको अवस्थामा साँच्ची के भन्ने हो भने प्रदेश दुईको अवस्था एकदमै यो बाढी पीडितले एकदम प्रभावित छ र 27 गते को अविरल वर्षाको कारणबाट आएको ठुलो बाढीबाट प्रदेश दुईका 8 वटै जिल्ला प्रभावित देखियो। त्यसमा पनि रौतहट, सर्लाही, थनुषाका पूर्वी, सिराहाका पश्चिमी भाग, सप्तरीलाई हेर्ने हो भने त्यो अति नै प्रभावित देखियो र यो प्रभावित भइसकेपछिको अवस्थामा प्रदेश दुईको सरकारले आफ्नो क्षमता, आफ्नो स्रोत साधनले त्यहाँका पीडितहरूलाई तुरुन्तै राहत पुर्याउने काम गर्यो। त्यो राहत पुर्याउने सन्दर्भमा कुरा गर्दाखेरि त्यो बाढीको अवस्थालाई हेरेर हामी इमिडिएट क्याबिनेटको निर्णय गरेर यानि 28 गते 8 बजे नै निर्णय गरेर तत्काल हामी के गर्न सक्छौँ, इमिडिएट हामी चाहिँ प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको टिमलाई हामी चाहिँ 10-10 लाख रुपियाँ दिने गर्यौँ। हामी त्यसै दिन क्याबिनेटका सम्पूर्ण मन्त्रीहरू एक एक महिनाका आफ्ना तलब पारिश्रमिक दिने गरे। प्रमुख सचिवको अध्यक्षतामा हामीले एउटा टिम बनायो जुन ठाउँमा अति प्रभावित छ, जहाँका पीडितहरूलाई खान बस्नका लागि अप्ठ्यारो छ भने त्यसलाई के गर्न सकिन्छ त्यसको लागि प्रभावित ठाउँहरूमा राहत पुर्याउनको लागि हामी एकदम प्रयास गर्यौँ। यसको लागि रौतहट, सर्लाही, सिराहा, महोत्रीका विभिन्न भागहरूमा हामी पुग्यौँ र हामी आफ्ना यी राहतका सामग्रीहरू पुर्याउँ। अहिले पनि हामी त्यो क्रममै छ र यसरी के देखियो भने त्यहाँ बाढी पीडित क्षेत्रमा भिजिट गर्दाखेरि के देखियो भने कि साँच्ची के भन्ने हो भने जुन किसिमका तटबन्धहरू हाम्रो नेपालको तर्फबाट निर्माण गर्नुपर्थ्यो, जस्तो लाल बकैयाको तटबन्ध, जस्तो बागमतीको तटबन्ध, रातु नदीको तटबन्ध, त्यस्तै चाहिँ अब कमलाका केही भागका जुन आफूले तयार गर्नुपर्थ्यो, त्यस्तै त्रियुगा सप्तरीका पनि देखियो। के देखियो भने कि 2046 सालपछि त्यहाँका स्थानीयहरूसँग कुरा गर्दाखेरि 46 सालपछि त त्यसमा जुन किसिमले एउटा त्यो तटबन्ध निर्माण गर्नुपर्ने भएकै छैन, मात्र टालटुल गरेर चाहिँ काम चलाइएको छ। यसले गर्दा के भइराखेको छ भने कि पानी एकैचोटिको पानीको बेग आउँदाखेरि त्यसले थ्याक्नै नसके, जसले गर्दा के भन्छ कि रातुका ले नदीले चाहिँ महोत्रीको डुबान गरे, त्यो बागमती र तपाईँको ए लाल बकैयाले उतातिर रौतहट र यतातिर सर्लाहीको भागलाई डुबान गरे। भन्दाखेरि के देखियो भने त्यस्तै चाहिँ अब कमलाको अन्य नदीहरूको अवस्था त्यस्तै छ, पर्सा र बारामा पनि सामान्य अन्य नदीहरूको अवस्था त्यस्तै छ। यसरी के देखियो भने कि हामी आफ्नो तर्फबाट जुन किसिमका तटबन्धहरू निर्माण गर्यौँ, आफ्नाका यहाँका स्थानीयहरूका जसरी चाहिँ हामीले रक्षा गरेर अगाडि बढ्नु पर्थ्यो त्यो गरिएको देखियो, त्यसैले यहाँका स्थानीयहरूको ठुलो बाढीको सामना गर्नु पर्थ्यो। त्यहाँ त अब अहिलेसम्म कुरा गर्दाखेरि अब स्थानीय खास गरेर दक्षिणी भेगको कुरा गर्दाखेरि त त्यहाँ त एक गाउँबाट अर्को गाउँ, एउटा पालिकाबाट अर्को पालिकाबाट पुग्नको लागि त एकदम कनेक्टिभिटी ब्लक भएछ, त्यहाँ चाहिँ पुलहरू तोड एकदम टुटफुट भएछ, रोडहरूमा एकदम चाहिँ ठुला ठुला खाल्डाहरू भएका छन्, यहाँसम्म कि पूर्व पश्चिम जुन राजमार्ग छ त्यहाँ जाने हो भने ठुला ठुला गड्ढाहरू बनेका छन्। यसरी देखि भन्दाखेरि हाम्रो तयारी बिनाको यसरी देखि हामी आफ्नो स्तरबाट त हामी पुर्यायौँ, यसरी तयारीको क्रममा हामी आएका छौँ। हामी चाहिँ पुरै सरकारले टिम नै हाल यो प्रदेश सरकारले निर्णय गरेर सामान्य प्रधानमन्त्रीलाई र सम्बन्धित मन्त्रीहरूलाई भेटेर के गर्न सकिन्छ तत्कालको लागि हामीलाई चाहिने आवश्यकता यो हो, हामी चाहिँ राख्यौँ त्यहाँ सामान्य प्रधानमन्त्रीलाई पनि भेट्यौँ, उहाँले चाहिँ यस सन्दर्भमा कुरा गर्दाखेरि सकारात्मक नै लिनु हो,
उहाँले चाहिँ सहयोगको आश्वासन पनि दिनुभयो। उहाँ आफै पनि म त्यो क्षेत्रमा जान्छु र क्षेत्रमा गएर म हेरेर हेर्न इच्छुक छु, म स्वास्थ्यको कारणले पुग्न सकेको छैन, तर पनि उहाँ चाहिँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नु। हामी त्यही दिन अब भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठजीलाई पनि भेट्यौँ। उहाँले पुरै आफ्नो मन्त्रालयका टिमहरूसँग भेटेर तत्कालको लागि अन्य प्रदेशमा रहेका जस्तो कि अब यो एक्सकेभेटर, टिपर, डोजर के हुनसक्छ, यी काम गर्ने जुन इक्विपमेन्ट्सहरू छ त्यो बोलाएर अन्य प्रदेशमा रहेका इन्जिनियर समेतलाई खटाई तत्कालको लागि त्यहाँ के गर्न सकिन्छ, त्यो कनेक्टिभिटीलाई कसरी सञ्चालन गर्न सकिन्छ। त्यसै हिजो मात्र हामी वर्तमान पुनजी माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजीलाई पनि भेट्यौँ। उहाँले पनि आफ्ना पुरा मन्त्रालयका टिमसँग बस्नु र तत्काल नदीको तटबन्धलाई अल्पकालीन र मध्यकालीन दीर्घकालीन हिसाबले तयारी गरेर जाने भनेर हामी गर्यौँ। यस सन्दर्भमा कुरा गर्दाखेरि हामी चाहिँ अब सङ्घीय सरकार आजै पनि म सामान्य राष्ट्रपतिजीलाई पनि यस कुरालाई म ब्रिफिङ गरेँ र यसरी हामी के हेर्दैछौँ भने प्रदेश सरकार यसमा गम्भीर छ। प्रदेश सरकार चाहिँ अब यसरी अब जुन हामीसँग रहेका स्रोत साधनहरू छन्, हामीसँग रहेका जुन आर्थिक हैसियत छ, त्यसले चाहिँ यस किसिमका ठुला यो विपदको अवस्थालाई सिङ्गो प्रदेशले सामना गर्न सक्दैन। हुन त अहिले आर्थिक वर्षको अन्तमा आएकोले स्थानीय जुन पालिकाहरू छन्, नगरपालिका होस् गाउँपालिका होस्, यिनीहरूसँग त्यतिको क्षमता छैन। अहिलेको सन्दर्भमा प्रदेश र सङ्घीय सरकार मिलेर नि केही गर्ने हो। प्रदेश र सङ्घीय सरकार मिलेपछि मात्र त्यहाँ चाहिँ त्यो कनेक्टिभिटी, त्यो चाहिँ रोडको, त्यो एक गाउँबाट अर्को गाउँपालिकाबाट जुन सञ्चालन गर्ने यातायातका साधनहरू छन्, पुलहरू निर्माण गर्नमा हुनसक्छ। र यस त्यसमा पनि यो सङ्घीय सरकारका सम्बन्धित मन्त्रीहरूको त महत्त्वपूर्ण भूमिका हुनसक्छ। र यसरी के देखियो भने कि हामीले तत्कालको लागि त्यसमा क्षतिको कुरा गर्दाखेरि त्यो सामान्य क्षति छैन, हजारौँ बिघा चाहिँ यसरी चाहिँ भूमिहरू, खेती योग्य जमिनहरू बालुवा र माटोले पुरिएका छन्। हजारौँ बिघा जमिनहरू अहिले चाहिँ एकदमै खेती गर्न नसकिने अवस्थामा पुगेको छ। त्यति मात्र होइन, त्यसको महत्त्वपूर्ण कारणको रूपमा के देखियो भने जुन किसिमको चुरेको दोहन भइराखेको छ, जुन किसिमको टिपर, एक्सकेभेटर, लोडर, डोजर लगाएर चाहिँ चुरे चुरेमा लगाएर जुन किसिमको उत्खनन भइराखेको छ, क्रसर मेसिनहरू यसरी जुन भइराखेको छ, त्यो महत्त्वपूर्ण कारण देखियो। तपाईँ हेर्ने हो भने तलतिर जाँदाखेरि त गाउँको र नदीको हाइट एकदम बराबर छ, भन्दाखेरि यताबाट पानी जाने उता चाहिँ पुरै चाहिँ फैलिने। त यसरी हामीले यसको लागि दीर्घकालीन योजना बनाएर यदि यहाँ एउटा ठुलो एमाउन्टमा अब के हुनसक्छ, कसरी हुनसक्छ, कुन प्रोजेक्टबाट कुन प्रोजेक्टको नाम दिएर हामी यसलाई यो समस्यालाई समाधान गर्न सकिन्छ, यदि सङ्घीय सरकारले यसमा पहल गर्न सकेन भने मलाई के लाग्छ कि यो समस्याबाट छुटकारा पाउन गाह्रो छ। यो साँच्ची के भन्ने हो भने अब हामी त के हेऱ्यौँ भने कति गाउँपालिकाका प्रमुखहरू, उपप्रमुखहरू त त्यहाँ रोएको अवस्था देखियो। किन भन्दाखेरि उहाँहरूको यो चिन्ता छ कि अब बाँकी तिन वर्ष त हामी चाहेका थियौँ कि हाम्रो रोडहरू एकदम राम्रो होस्, हामी चाहिँ खाने पानी अन्य व्यवस्था राम्रो गरौँ, तर अहिले के भएछ भने पुल रोड सबै चाहिँ समाप्त भएछ, अहिले दुई तिन वर्ष त त्यसैको मर्मतीमा जान्छ। त्यो यसरी चाहिँ अरबौँको सम्पत्ति, अरबौँ अरबका जुन क्षतिहरू छन्, यो प्रत्येक वर्ष बाढी आउँछ, प्रत्येक वर्ष चाहिँ अब यस किसिमको समस्या हुन्छ, त्यसलाई यसलाई दिगो किसिमले यदि समस्या समाधान गरेनौँ भने हामी चाहिँ यो प्रदेश र मुलुकलाई विकास गर्न गाह्रो हुन्छ। जुन हामीले लिएको सपना छ के, यो मुलुकले लिएको सपना, सङ्घीय सरकारले लिएको सपना कि समृद्ध नेपाल र सुखी नेपाली, यो मात्र नारामा मात्र सीमित हुन्छ। किन भन्दाखेरि प्रदेश दुईका आठवटै जिल्ला जब यो पीडित हुन्छ, प्रदेश दुईका आठवटै जिल्लाहरू बाढी पीडितबाट पीडित हुन्छ। तपाईँ त यो सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा रहेका जुन एउटा ऊ छ विपद व्यवस्थापन न्यूनीकरणको जुन कमिटी छ त्यसको बैठक भएको अवस्थामा, सातवटै प्रदेशका मुख्यमन्त्री आएको अवस्थामा म सामान्य प्रधानमन्त्रीलाई म निवेदन गरेका छु कि अहिलेको अवस्थामा कि अन्य प्रदेश र प्रदेश दुईको अवस्था फरक छ, अन्यको अवस्था र प्रदेश दुईका चाहे त्यो बर्सातको सिजनमा के हेर्छ भने ठुलो बाढी, एकदम बाढीबाट एकदम डुबान कटानहरू त्यहीँ हुन्छ, त्यहाँ चाहिँ मान्छे बगेर जाने चाहिँ करोडौँ अरबौँका चाहिँ नोक्सान त्यही हुन्छ। गर्मीमा हुँदाखेरि आगलगी भएर बढी चाहिँ घर जल्नेदेखि लिएर त्यहाँ जनधनको क्षति त्यही हुन्छ। जाडोमा बढी चाहिँ शीतलहर या विभिन्न किसिमले जाडो कठानेर मर्नेहरूको नम्बर त्यही हुन्छ। त्यसैले प्रदेश दुईलाई
एउटा विशेष प्याकेज विशेष अवस्थालाई विशेष क्षेत्रको घोषणा गरेर यसलाई राहत हामी पुर्याउन सकिन विशेष क्षेत्र घोषणा गरेर यदि हामी अगाडि बढ्न सकिन भने साँच्चै के भन्ने भने प्रदेश दुईलाई विभिन्न किसिमका प्रकोपहरूबाट बचाउन गाह्रो हुन्छ हुन त म यो तिन महिना पहिले नै सम्माननीय प्रधानमन्त्रीको बैठकमा मैले राखेका थिएँ तर त्यो कुरा सही पनि हो र यसरी के देखिन्छ भने प्रदेश दुईको र यो कुरा कि ऋषि राख्नु विकास निर्माणका योजनाहरू अहिले हामीले त कमसेकम हाम्रो सोच के थियो भने कि एक पालिकादेखि अर्को पालिकासम्म जोड्ने बाटो एक पालिकादेखि अर्को पालिकासम्म निर्माण हुने पुलहरूदेखि लिएर विभिन्न किसिमका कुलेसु र सिँचाइका व्यवस्था गरेर चाहिँ यो विकास निर्माणका कामहरू अगाडि बढाउने हाम्रो सोच थियो तर अहिले के देखियो भने अब जुन कुरा अलिअलि कता पूर्वाधारहरू अलिकता ठिकमा हुन लागेका थिए त्यो चाहिँ हुन सकेन हुन त एउटा अर्को पनि कुरा आयो विकास निर्माणका कामहरू विकास निर्माणको काम गर्दाखेरि विभिन्न कारणहरूले हुन त यसमा हामी पहिलेदेखि पनि भन्दै आएका छौँ कि यसलाई साँच्चै के भन्ने भने अब नयाँ संरचनामा मुलुक गइसकेपछि प्रदेश दुईलाई अब चाहे अन्य प्रदेशहरू समेतलाई यदि हामीले संहिताको मूल स्प्रिट अनुसार अगाडि बढाउन सकिन भने मूल विकास हुन सक्दैन एउटा संरचना अर्को एउटा हामी सिस्टम अप्नाइसकेपछि फेरि चाहिँ केन्द्रीकृत एकात्मक सोचले यदि यो संहितालाई निर्देशित गर्न खोजियो भने पक्कै पनि यो मुलुकले विकास पाउन सक्दैन बरु के हुन्छ यहाँ अवरोध खडा हुन्छ बरु के हुन्छ भने एउटा जस्तो बकुलालाई अब तपाईँ कछुवाको चाल चल भनेपछि त्यो गाह्रो हुन्छ अब मुलुक संहितामा गइसकेपछि प्रदेश सरकारहरू निर्माण भइसकेपछि स्थानीय सरकार निर्माण भइसकेपछि सङ्घीय सरकार निर्माण भइसकेपछि अहिले पनि अहिलेको अवस्थामा पनि सबै काम सङ्घीय सरकारले गर्ने सबै नियन्त्रण सङ्घीय सरकारको हुने सबै थोक सङ्घबाट निर्देशित हुने भएपछि पक्कै पनि त्यो संहिताको स्प्रिट होइन संहिताको मूल मर्म होइन त्यसैले मलाई के लाग्छ भने त्यसअनुसार हामी जानुपर्छ सङ्घले के राख्ने सङ्घले नीति निर्माण तयार गर्ने सङ्घले आवश्यक चाहिँ के अरे निर्देशन दिन सकिने सङ्घले ठुला ठुला प्रोजेक्टहरू चाहिँ सञ्चालन गर्ने अब साना साना योजनाहरू पनि त्यही चाहिँ हामी सञ्चालन गरेर जान्छौँ भने पक्कै पनि मुलुकले समृद्धितर्फ जान सक्दैनौँ मुलुकलाई समृद्ध बनाउनु छ र सबै नेपालीलाई सुखी बनाउने जुन सपना यो राज्यले बोकेको छ भने पक्कै पनि अहिलेको नयाँ सिस्टम अनुसार अगाडि बढ्नुपर्छ त्यो आजको आवश्यकता हो सायद त्यो आवश्यकता अनुसार हामी अगाडि बढ्न सकेनौँ भने मुलुक पक्कै पनि एउटा निकास दिन सक्दैन र यो कुरा कि सरकारका निश्चित रूपमा हाम्रो अनुभव पनि नयाँ हामी काम गर्ने पनि नयाँ र हाम्रो कर्मचारीको चाहिँ अवस्था पनि उही अहिले तपाईँ गएर हेर्ने हो भने अहिले पनि हाम्रा छ सातवटा मन्त्रालयको कुरा गर्ने हो भने अहिले पनि दुई तिनवटा सचिव अनुपस्थित नै छ त्यो कसरी हुन सक्छ ब्युरोक्रेट्सहरू मानिहाल्नुहोस् कि त्यो नेताहरूको काम नीति तयार गर्ने पोलिसीहरू बनाउने न कि अब अन्य कामहरू त ब्युरोक्रेट्सहरू गर्छ अन्य कामहरू त त्यहाँका जुन एउटा मेसिनरी छ कर्मचारी तन्त्र छ त्यसले सञ्चालन गर्छ न कि नेताको काम त अर्कै रहेछ त्यसैले अहिलेको अवस्थामा यदि हामी चाहन्छौँ कि समयमा सबै बजेट खर्च होस् भन्दाखेरि समयमै सबै कार्यालयदेखि लिएर विभिन्न किसिमका संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ त्यसको अभाव देखियो तथापि विभिन्न अवरोध विभिन्न बाधा विभिन्न समस्याका बावजुद पनि हामी चाहिँ जुन किसिमका उद्देश्यका साथ अगाडि बढेका थियौँ त्यसमा धेरै चाहिँ हामी लक्ष्य हासिल पनि गरेका नगरेका होइनौँ तथापि अहिले ऋषिजीको एउटा पनि प्रश्न थियो कि दुई पार्टीको सरकार छ र दुई पार्टीको सरकार भएपछि अब दुईटै पार्टीले सँगसँगै कसरी अगाडि बढ्छ निश्चित रूपमा अहिलेको आवश्यकता यो निर्वाचनमा जाँदाखेरि ताका पनि फोरम नेपाल र राजपा नेपालको बिचमा एकता भएर चुनाव चाहिँ सँगसँगै समान एजेन्डाबाट लडिएको थियो दुवै पार्टीले स्वयं सरकार बनाएर पार्टी यदि बहुमत आउँछ भने हामी एक भएर अगाडि जान्छौँ भनेर त्यही प्रतिबद्धताका साथ अगाडि बढेका थिए त्यसै अनुसार हामी सरकारमा पनि गयौँ र अहिले सरकार पनि बनायौँ अहिले हामी सरकारमा छौँ र काम गर्दैछौँ र मलाई के लाग्छ अहिलेको आवश्यकतामा यो पाँच वर्ष यो सरकारको विकल्प छैन र यो कुरा कि मन्त्रीको मन्त्री सम्बन्धी कुराहरू त्यस्तो अहिले जसरी चाहिँ पुनर्गठन कुनै पनि हालतले अहिले हुने होइन तर यो दुई पार्टीको सरकार हो अहिले विभिन्न कारणले अब हुन्छ अब काम गर्ने शैली अलिकता न अलिकता हाम्रो हामी सबै नयाँ छौँ काम गर्ने हामी हाम्रो तरिका पनि नयाँ छ र मलाई के लाग्छ भने यो पहिलो वर्षको अनुभवले अर्को नेक्स्ट इयरको अनुभवलाई हामीले सहयोग गर्नेछ
अब आउने दिनमा पक्कै पनि हामी पहिले भन्दा राम्रो गर्नेछौँ, यो प्रतिबद्धता हामी सबैले जाहेर गरेका छौँ। र रह्यो कुरा कि हामी कसरी अगाडि बढ्ने र मुलुकलाई समृद्ध र विकसित कसरी बनाउने भन्ने कुरा, यसमा प्रदेश सरकार गम्भीर छ र आउने दिनमा बडो इमान्दारीकाका साथ सुशासन कायम गर्दै अगाडि बढ्नेछ। यही प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। बाहिर पहिले सहयोग हुन सकेको छैन, सङ्घीय प्रदेश सरकारले आफ्नो स्तरबाट अस्ति मै जाँदाखेरि करिब 1,26,00,000 जति 27,00,000 जति हामी खद्दान रौतहटमा बाँट्यौँ, त्यस्तै अन्य जिल्लाहरूमा पनि हामी बाँट्ने क्रम रहेका छौँ। जस्तो कि महोत्रीमा तपाईँको सिराहामा अस्ति भनेर आएको छु, सर्लाहीमा पनि बाँट्नको लागि सर्लाहीमा अब म यहीँ पुगेँ, अब त्यसमा बढी इन्फर्मेसन मलाई आउन सकेको छैन। त्यहाँ पनि डुबान क्षेत्रमा राहत वितरण होस् भनेर हाम्रो प्रयास के हो भने राहत वितरण गर्न सकिने त्यो हामी आफ्नो स्तरबाट सामान्य किसिमको मर्मतीको कामहरू गर्न सक्छौँ। तर जुन किसिमका क्षति भएको छ, जुन किसिमका त्यहाँ बाढीले जुन प्रभावित गरेको छ, त्यो पक्कै पनि प्रदेश सरकार र स्थानीय सरकारको क्षमताभन्दा बाहिरको कुरा हो। पक्कै पनि त्यो हाम्रो औकातले त्यो भ्याउँदैन। त्यो जुन किसिमका अरबौँको क्षति छ, त्यो चाहिँ अब सामान्य क्षति होइन। तपाईँ गाउँतिर जाने हो भने गाउँका गाउँ अहिले घरहरू चाहिँ एकदम त्यो गरिब जहाँ बस्ती छ, दलित बस्ती छ, झुप्पडपट्टी छ, जहाँ त्यहाँ चाहिँ अब त्यो पानीमा डुबान परेर त्यो घर नै नोक्सान भएछ। अन्न बाली अन्न केही खानेकुरा त नोक्सान हुनु स्वाभाविक पनि छ, तर त्यहाँ चाहिँ अब बस्ने ठाउँ पनि छैन। त्यस्ता चाहिँ कैयन गाउँहरू छन्, कैयन गाउँहरू त के उजाडमा पाइएको छ। त्यसैले मलाई के लाग्छ भने जुन किसिमका सहयोग हामीले एक्सपेक्ट गरेका छौँ, कुनै पनि निकायबाट त्यस किसिमको सहयोग पाउन सकेका छैन। हाम्रो देशको सिस्टमै यस्तो भइसक्यो, यस्तो भन्दैछु हजुर, हाम्रो देशको सिस्टम नै यस्तो छ कि जब कुनै प्राकृतिक प्रकोप आउँदा हामीले पछि पत्रकार सम्मेलन गर्छौँ, हामी एउटा कुरामा सीमित गर्छौँ र एउटा राहतको कुरामा मात्रै सीमित हुन्छ। अहिलेसम्म बर्सात सकेको छैन, अझै पनि फेरि नआउला भन्ने सकिन्न होइन, यसको केही पूर्व तयारी एकदम तपाईँसँग एकदम बिल्कुल म सहमत छु। तपाईँले राखेको कुरा म हरेक ठाउँमा राख्दै आएको छु। किन भन्दाखेरि हाम्रो यो अहिलेसम्म यो कुनै पहिलो वर्ष त होइन नि, हरेक एक वर्ष दुई वर्षपछि यस्ता बाढीहरू आउँछ र यी बाढीहरू आउँदाखेरि यस किसिमका क्षति नोक्सानीहरू गर्छ। र त्यसको लागि हामीले जस्तो बिमारीहरू 2046 सालपछि जुन बकैयाको तटबन्ध, बागमतीको तटबन्ध, तपाईँको रासुको तटबन्ध लगायत अन्य नदीहरूको जुन तटबन्ध निर्माण कहाँ भएछ जब थाहा छ हामीलाई। र मैले चाहिँ सम्माननीय प्रधानमन्त्रीसँग भेट हुँदाखेरि मैले भनेका थिएँ, एउटा म्यापिङ गरौँ, कुन कुन नदीले कुन कुन ठाउँ बढी प्रभावित हुन सक्छ। किन हामी म्यापिङ गर्न सक्छौँ? हामीसँग इन्जिनियरको टिम छ, हामीसँग विज्ञहरूको टिम छ, त्यो विज्ञहरू खटाएर हामी चाहिँ एउटा म्यापिङ गरौँ, त्यो म्यापिङ गरेर दीर्घकालीन योजना बनाऊँ, अल्पकालीन योजना बनाऊँ। तत्काल यो वर्ष आइसकेपछि, बाढी आइसकेपछि हामी के गर्ने त? हामी के छ, धन्य हो यो मुलुकमा कि नेपाली सेना र चाहिँ यो प्रहरीहरूले हामीलाई सहयोग गर्दै आए। साँच्ची के भन्ने हो भने कुनै पनि संयन्त्र चाहिँ त्यस्तो इफेक्टिभ हुँदैन, सिवाय चाहिँ यो नेपाली सेना र यी पुलिस प्रशासनहरू, यिनीहरू नै समयमा पुग्छन्। उद्धार गर्नेदेखि लिएर हामीले दिने राहतसम्म, राहत पनि कलेक्सन गरिएका राहतहरू पनि यिनीहरूले चाहिँ यिनीहरूकै सहयोगमा वितरण गर्ने गरिन्छ। साँच्ची के भन्यो भने जुन मेकानिजम बनाएर, जुन तयारीका साथ हामीले यस किसिमका बाढी आउँछ, मैले भनेका पनि त्यो बेला थिएँ कि बाढी आउँछ, आउने त स्वाभाविक छ, कुन कुन ठाउँ कुन कुन भाग बढी प्रभावित हुन्छ त्यो पनि हामीलाई थाहा छ। त्यो भाग साँच्ची के भन्यो भने आएको बाढीबाट त्यसले फ्याँक्न सक्छ कि सक्दैन, त्यसको लागि हाम्रो तयारी के त? उहाँले भने तपाईँ भने जस्तो मैले भनेका पनि थिएँ, तर किन हुन सकेका छैन, किन अहिलेसम्म तयारी छैन? जुन बेला बाढी आउँछ त्यो बेला सिडिओको नेतृत्वले 10-20-50 बोरा चाहिँ खाद्यान्न खरिद गर्छ, त्यो रेड क्रसले केही असुली गर्छ, केही दात्री नै कोही पाउँछ कोही पाउँदैन, एकदम सही कुरा हो। तर यसपालि मलाई लाग्छ कि हामी निकट भविष्यमै अलिकता हाम्रो चाहिँ अब कानुनी त्रुटिले हुन त ल्याएको हामी विधेयक छ अहिले सदनमा, के अरे ऐन बनिसकेका छ, त्यो ऐनमा अलिक संशोधन गर्ने प्रस्ताव लगेका छौँ। र प्रदेश दुई सरकारले एउटा प्राधिकरण गठन गरेर, जस्तो कि यहाँ सिओ नियुक्त गरेर एउटा विशेष किसिमको तयारी गरेर अगाडि बढ्छ भन्ने कुरा हामीले भन्दै आएका छौँ। र प्रदेश दुईको सरकारले निकट भविष्यमा त्यो गर्छ, किनभने हामीलाई थाहा छ कि बाढी, तपाईँको जाडो र गर्मीको मौसममा सबभन्दा बढी, तपाईँ आँकडा हेर्ने हो, डेटा हेर्ने हो, तपाईँ
रिपोर्ट लाई हेर्ने हो रिकर्ड लाई हेर्ने हो भने सबभन्दा बढी प्रभावित हुने प्रदेश दुई नै चाहे त्यो बरसातको सिजन हो प्रभाव चाहे त्यो जाडोको सिजन मर्ने तपाईँ काउन्ट गर्ने हो भने प्रदेश दुईमै सबभन्दा बढी मर्छ तपाईँ गर्मीमा टोर्नाडोदेखि लिएर सबभन्दा बढी चाहिँ हावाहुरीबाट घर जर्ने त्यही हुन्छ त्यसैले मलाई के लाग्छ यसको चाहिँ व्यापक तयारी गरेर गइएन भने हो आए बाढी आउँछ सबैलाई थाहा छ के तयारी के छ त प्रमुख जिल्ला अधिकारीले एक दिन मिटिङ गर्छन् र सिडिओ आर्मी पुलिस र त्यो बस्छन् र आएको ठाउँमा त्यो प्रभावित गर्न चाहिँ त्यो उद्धारको लागि गर्छ र अनि त्यो राहतको लागि केही चामल बोरा पुर्याइदिन्छ त्यति हुँदै आएको अहिलेसम्म हुँदै आएकै जनकपुर यसपालि त त्यहाँका स्थानीयहरू मन्दिरको वरिपरिको क्षेत्रमा 400-450 फिटसम्म पानी आएको थिएन त्यो त्यहाँ चाहिँ सुकेको अवस्था छ तपाईँ त्यो मात्र होइन हाइवेमा लास्ट समयमा मैले चाहिँ 35-40 इनार चाहिँ त्यो निर्माण गर्न लगाएँ त्यहाँका स्थानीयहरू पानी नपाएर चाहिँ जब प्रस्ताव लिएर आए भन्दाखेरि के छ भने यसको मेजर कारणै भनेको चुरेको दोहन अहिले हामी के गर्छौँ भने तपाईँका जुन क्रसर उद्योगहरू छन् चाहे त्यो बालुवा गिटीको जुन उत्खननहरू छन् यो मापदण्ड विपरीत गएर चाहिँ उत्खनन गरिएको छ क्रसर उद्योगीहरू यति पावरफुल छन् हुन त अब हामी चाहिँ यसपालि अब बसेर एउटा नयाँ किसिमका सोचका साथ अगाडि बढ्छौँ यो कुरा मैले चाहिँ प्रधानमन्त्रीजीसँग पनि राखेँ यो क्रसर उद्योग यति पावरफुल छ कि उनीहरू अब पुरै तपाईँ एकातिर पुरै गाउँका गाउँ डुबान भइराखेको छ तटबन्धहरू पुरै त्यहाँ चाहिँ नजिकै चाहिँ पहाड जस्तो बनाएर पहाड जस्तो बालुवाकेटी थुपारेर राखेको छ नजिकै चाहिँ त्यो किनारामा के छ त्यो क्रसरका एकदम ठुला ठुला एकदम चलिरहेको छ त्यो पत्थर त्यो ढुङ्गा कहाँबाट आइराखेको छ त्यो नदीबाट आइराखेको छ नजिकै त्यहाँ खन्न नपाउने पहाड लगाउन पाउने त्यसको त एउटा मापदण्ड हुनुपर्छ नि र भन्दाखेरि केही व्यक्तिहरूको लोभ लालचले साँच्ची के भन्ने हो भने जुन हाम्रो जुन एउटा प्रशासनको जुन एउटा जुन किसिमका तयारी हुनुपर्छ किन भन्दाखेरि कोही पनि व्यक्ति कानुनभन्दा माथि छैन हामी सबै कानुनभित्रका छौँ नदीको किनारमा चाहिँ पहाड जस्तो ढुङ्गाका थुप्रा थुपार्ने र चाहिँ त्यहाँ बालुवा केटीको क्रसर उद्योग खडा गरेर तर एकातिर हामी चुरेको कुरा गर्छौँ त्यो पहाड ठड्याउनेहरू र बालुवा केटीको चाहिँ त्यस्तो किसिमको बनाउनेहरू त्यहाँ चाहिँ त्यसलाई रोक्न कुनै मेकानिजम छैन किन भन्दाखेरि सबै चाहिँ प्रशासन स्थानीय प्रशासनहरू मिलेका छन् गलत काम गर्दैछ र यसपालिदेखि मलाई लाग्छ कि हामी यसमा चाहिँ एकदम गम्भीर भएका छौँ सम्बन्धित मन्त्रीलाई पनि हामी राखेका छौँ प्रधानमन्त्रीजीसँग पनि यो हामी चाहिँ राखेका छौँ यसमा हामी सुधार गर्न सकिएन भने मरुभूमि हामी बिस्तारै मरुभूमिकरणमा परिणत हुँदैछ मैले र यो डुबान मात्र होइन कटान मात्र होइन तपाईँ जाने हो भने जुन किसिमको अतिवृष्टि अनावृष्टि जुन किसिमका क्लाइमेटिक चेन्जको जुन प्रभावहरू तराई मधेसमा देख्दैछ भोलिका दिनमा त यो जमिनहरू त पुरिएर चाहिँ सिल्टेसन त्यो पुरै चाहिँ खेतीयोग्य त बालुवामा परिणत हुन्छ हुन्छ अर्को चाहिँ त्यस अनुपातमा उत्पादन भएन भने त हामी त बर्बादै हुन्छ त्यसैले मलाई के लाग्छ यसको दीर्घकालीन योजना बनाएर यदि हामी जान सकिएन भने यो खास गरेर प्रदेश दुईका जुन दक्षिणी भाग छ खासमा भन्ने हो भने र चुरेको कारणले यो एकदमै चाहिँ मरुभूमिकरणमा परिणत हुने सम्भावना छ के कुरा कन्स्ट्रक्ट पनि गर्नुभयो इन्जिनियरहरू ल्याउनु भयो नयाँ कुरा ड्याम जस्तै के कन्स्ट्रक्ट गर्नुपर्छ त्यो बाटो पनि कन्स्ट्रक्ट गर्नुभयो अब तपाईँहरूको चाहिँ के हुन्छ भने कन्स्ट्रक्ट गऱ्यो त्यसको एक दुई महिनापछि अथवा त्यसको तत्कालीनमै त्यो भत्किहाल्छ अथवा त्यसको केही ग्यारेन्टी नै छैन कि त्यो टिकाउ हुन्छ अब तपाईँहरू चाहिँ कसरी एस्योर गरेर त्यसलाई चाहिँ त्यो टिकाउ दीर्घकालीन अब हुन्छ नि नो विदाउट एनी करप्सन अनि त्यसलाई चाहिँ टिकाउसम्म बनाउन सक्नुहुन्छ अब कसरी तपाईँहरू यसपालि प्रदेश सरकारले काम गरेको छ त्यो बालुवा गिटीको काम गरेको छैन रोड पुर्ने काम गरेको छैन प्रायः तपाईँ चाहे म प्रदेश सभा सदस्यहरू पनि तपाईँ जहाँ हेर्ने भने ढलटकै काम गरेको छ कति ठाउँमा यस्तो देखियो तपाईँको बडा त्यो सायद त्यसै होला बाटो ढालिएको छ तलका पुरै पानी बगेर गइसकेको छ र मात्र चाहिँ त्यो ढालेको बाटोहरू छ प्रायः धेरै जसो गाउँहरूमा मैले देखेँ र म अब स्थानीय तहका पनि अब त हाम्रो जुन चाहे सङ्घीय सरकार हाम्रो त त्यही नै हो सोच त त्यही छ हिजो अस्तिसम्मको आज चाहिँ अब हामी आएपछि धेरै कुरा बद्लियो र पुरै बद्लियो भनेपछि भन्न सक्दैन त्यो बिस्तारै सुधार भएर जाने कुरा हामी प्रयास गर्दैछौँ हामी प्रयास के गर्दैछौँ भने प्रदेश सरकार कुनै पनि हालतले अब किनभने बालुवा गिटी चाहिँ खन्याएर खाने जुन प्रवृत्ति छ यो जुन किसिमको बिल बनाएर जुन खाने प्रवृत्ति चाहिँ यसलाई निरुत्साहित गर्नुपर्छ भने हामी गम्भीर छौँ र आउने दिनहरूमा मलाई के लाग्छ यसमा हामी प्रयास जारी राखेका छौँ तपाईँले भनेको कुरा बिल्कुल गलत म भन्न सक्दिनँ किन भन्दाखेरि
अहिले पनि हाम्रो जुन मानसिकता छ, मानसिकता के छ भने त्यो काम कम र मुनाफा ज्यादा कमाउने, उपभोक्ताको नाममा पनि विभिन्न किसिमका गलत कामहरू गर्ने हाम्रो अहिले पनि किसिमको जुन एउटा परम्परा छ। सायद मलाई लाग्छ कि प्रदेश सरकारले त्यसमा चाहिँ अहिले चाहिँ पहल गरेको छ र हाम्रो प्रदेशमा प्रदेश सभा सहसचिवहरू पनि यसपालिदेखि मैले गाउँ गाउँमा जाँदाखेरि थलोट बाटोहरू बनाउनु भएको छ, आफ्नो पैसाले जुन उहाँहरूलाई दिँदैछ दिँदैछ। उहाँहरू जति पनि काम गरेको मैले हेरेँ प्रदेश सभा सदस्यहरूले, उहाँहरू कि त रोड ढाल्नु भएछ, कि त पक्की कुनै स्कुल बनाउँदाखेरि, कुनै धर्मशाला बनाउँदा या कुनै त्यस्तो एउ बनाउँदाखेरि पक्की नै काम गरेको प्राय जस्तो ठाउँमा देखियो। त्यसैले हाम्रो तर्फबाट चाहिँ सुधारको प्रयास हुँदैछ। अब यो ओभरनाइट हुने कुरा होइन, यो मानसिकता व्यवहार चरित्र यो आउने दिनमा बिस्तारै चाहिँ करेक्सन भएर जाने कुरा हो। धन्यवाद। प्रदेश टुरको मान्छेले त जसरी तपाईँले भन्नुभयो होइन, किन अभियसली उसले त्यो काम गर्छ नि, किनभने कामको लागि राम्रो नै जब छैन, राम्रो मान्छेसँग अपर्च्युनिटी नै छैन, उसले मौकै पाइरहेको छैन, उसले गरोस् त के होइन, त्यो बाहेक उसले जानी बुझी बुझी पनि त्यो गर्छ। तपाईँ यदि केही छ जसले जस्तै पब्लिक अवेरनेस जस्तो प्रोग्राम अथवा ती मान्छेहरूले जसले काम पाइरहेको छैन तिनीहरूलाई बरु मोटिभेट गरेर अझै ती गऱ्यो भन्दा बेटर हुन्छ। होइन मोटिभेसन तपाईँ एउटा कुरा बडो राम्रो समात्नु हो, मोटिभेसन भन्दा पनि जब अपर्च्युनिटी दिनुपर्छ है। प्रदेश दुईको सरकारले यसपालिदेखि यसपालि प्रयास के गरेको छ भने तपाईँ डिएफआइडीसँग मिलेर कमसेकम 11,000 यसपालि कमसेकम 20-25,000 युवालाई रोजगारी दिने हामी सोचेका छौँ र त्यस सन्दर्भमा 11,000 त हामी स्किल दिनलाई तपाईँ अब पाउँदैन, गरिबी छ बेरोजगारी छ गर्ने के त्यो त बाहेक त केही गर्दैन। तथापि अब गरिबी छ बेरोजगारी छ भने त्यो चाहिँ अब सरकारी पैसालाई अब गलत किसिमले युज गर्नु भनेको त्यो पनि एक किसिमको अपराधै हो। तर अब जब बिस्तारै मलाई लाग्छ कि अब आउने दिनहरूमा अब सुधार हुँदै जान्छ, अब सँगै अब मान्छेलाई जब अपर्च्युनिटीका चाहिँ ऊ भइराखेको छ, किनभने धेरैजसो हाम्रा युवाहरू त अहिले तपाईँ खाडी रूपमै छन्, यहाँकै युवालाई अहिले चाहिँ यदि हामी व्यवस्थापन गर्दै जाने हो भने मलाई लाग्छ कि त्यहाँबाट आउने युवाहरू पनि तपाईँको अनुमानमा अहिले कतिले राहत पाइसकेर कति बाँकी छन्? अहिले बाँकी पनि धेरै बाँकी छ। किन भन्दाखेरि बाँकी किन धेरै छ भन्दाखेरि अहिले हामीले फोनमा फोन गरिरहेको छ, किन भन्दा यो अब बडो गाह्रो हुँदो रहेछ भेरिफाई गर्नको लागि, किनभने हामीसँग त्यस्तो कुनै मेकानिजम छैन, कुनै मेसिनै छैन कि चप्प दाब्ने र यतिले राहत पाए यतिले पाएन। तथापि विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर प्रदेश सरकार पनि आफ्नो स्तरबाट अहिले बाँकी छन् हामीले भन्दै